तपाईँ हामीले दैनिक प्रयोग गर्ने अधिकांश उपभोग्य वस्तु गुणस्तरहीन छन्। प्रयोग गर्नु अघि सावधानी अपनाउनुहोला है। कान्तिपुर समाचारमा आज वन्यजन्तुको आक्रमणबाट सुरक्षा माग गर्दा गोली हानेर ज्यान लिएको भन्दै बर्दियामा चर्कियो विरोध। चौतर्फी आलोचना भएपछि साउनदेखि बाध्यकारी बनाइएको एम्बोस्ड कार्यान्वयनबाट तत्कालका लागि पछि हट्यो सरकार। अनि शल्यक्रिया गरेर बच्चा जन्माउने प्रवृत्ति बढ्दो। अन्तर्राष्ट्रियमा मुस्लिम धार्मिक गुरुमाथि भारतीय नेताहरूको टिप्पणीपछि फैलिएको आक्रोश र खेलकुदमा अन्डर-19 महिला T20 विश्वकपमा छनौट हुन नेपाल असफल लगायतका सामग्री हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। काठमाडौँको फोहोरमाथि फोहोरी खेल। 10 बुँदे सहमति 10 घण्टा पनि टिकेन। स्थानीयको अवरोधले बन्चरे डाँडा तनावग्रस्त। बल प्रयोग गरेर फोहोर फाल्न सुरु। बजारमा नुनदेखि भुटुनसम्म खान अयोग्य। उपभोक्ताको स्वास्थ्यमाथि चरम खेलबाड। अनुगमन र कारबाही फितलो। 750 मेगावाटको पश्चिम सेती आयोजना अन्ततः भारतीय कम्पनीलाई। स्वदेशी स्वामित्व गुमे पनि पानी नछाड्न र आयोजना ओगट्ने प्रवृत्तिमा चनाखो हुन विज्ञको सुझाव। 22 वर्ष यताकै पानीको सङ्कट बेहोर्दै पाकिस्तान। खडेरीले केही जलाशयमा 3% मात्रै पानी बाँकी। जलवायु परिवर्तनको असर मुख्य कारण। र 19औं एसियाली खेलकुद आयोजनाको टुङ्गो नलाग्दै राखेपले थाल्यो खेलाडीको बन्द प्रशिक्षण। 23 खेलमा सहभागिता जनाउने तयारी। स्वच्छ सन्तुलित आहार स्वस्थ जीवनको आधार भन्ने नारासहित आज विश्व स्वच्छता दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। खाद्यान्नमा मिसावट कम गरी स्वच्छ र गुणस्तर कायम गर्न विभिन्न प्रवर्धनात्मक कार्यक्रम गरी सप्ताहव्यापी विश्व दिवस त मनाइयो। तर खानपान अस्वच्छ हुँदा लाग्ने विभिन्न रोग र यसका दीर्घकालीन असरबारे सरकार गम्भीर हुन सकेको छैन। तपाईँ हामीले दैनिक प्रयोग गर्ने नुन नै गुणस्तरहीन छ। चाहिने भन्दा बढी आयोडिनले घाँटी र पेट सम्बन्धी रोग तथा थाइरोइडको समस्या बढाउने चिकित्सकहरू बताउँछन्। नुनमा आयोडिनको मात्रा 15 ppA हुनुपर्नेमा हामीले प्रयोग गर्ने नुनमा चाहिँ 3 गुणा भन्दा बढी 54 ppA भएको एक अध्ययनले देखाएको छ। आयोडिनको चाहिँ अत्यधिक मात्रामा चाहिँ आयो भन्ने कुराहरू छ, त्यसमा विभागको ध्यानाकर्षण भएको छ। आम मानिसको स्वास्थ्यमै असर पुग्ने र गुणस्तरहीन खाद्यवस्तु त उपभोक्ताले हरेक दिन प्रयोग गर्न बाध्य छन्। सरकारकै तथ्याङ्क मान्ने हो भने बजारमा पाइने समग्र खाद्यवस्तुमा 8% मिसावट छ। तरकारी र फलफुलमा विषादीको प्रयोग डरलाग्दो अवस्थामा छ। घिउ, तेल, मह, दाल, दुध, पानी, मासु, चामलदेखि मरमसला होस् वा अन्य उपभोग्य वस्तु, मिसावट नहुने कुरा त बिरलै खान पाउँछन् उपभोक्ताले। इन्डियाबाट आएको विषादी हालेको वस्तु चाहिँ ल्याएर पुरा गाउँ सहरमा वितरण गर्ने र आफ्नो देशमा उत्पादन भएको लगेर क्रेन लिएर चाहिँ डोजाले खाल्टो खडेर लगाएर हाल्ने त्यो किसिमका रेकर्ड पनि हाम्रो देशमा छन्। आँपको पनि मैले अहिले सुरु गरेको छु। आँप पनि मान्छेले भनिहाले नि औषधि युज गरेर चाहिँ छिटो ठुलो बनाउने र छिटो पाक्ने बनाउँछन् होइन। डल्ले खोर्सानीलाई त्यस्तै गरेको छ। सानो हुन्छ त्यसलाई ठुलो बनाइदियो अनि 2-4 दिनमै पाक्ने बनाइदियो। अस्वस्थ र दूषित खाद्य पदार्थका कारण झाडापखाला, क्यान्सर लगायत 200 भन्दा बढी रोग लाग्ने गरेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क छ। विशेष गरी नसर्ने रोगहरू, मधुमेह, मोटोपन, मुटु रोग जस्ता समस्या देखा पर्छन्। वर्षेनी 4,20,000 मानिसको खाद्यजन्य रोगबाट मृत्यु हुने गरेको WHO को तथ्याङ्क छ। बजारमा छ्यापछ्याप्ती अखाद्य र गुणस्तरहीन वस्तु बिक्री भइरहे पनि हाम्रो सरकारको अनुगमन र कारबाही भने निकै कमजोर छ। चाडबाड लक्षित मौसमी अनुगमन नाम मात्रका छन्। अलिकति मात्र पनि सचेत भइदिएको भए सायद मेरो विचारमा यो अखाद्य पदार्थ उपभोगबाट जुन किसिमको हानि नोक्सानी हुन्छ, क्षति हुन्छ, त्यसमा चाहिँ अत्यन्त न्यूनीकरण हुन्थ्यो। त्यो कुरा भएको छैन। अस्वस्थकर र मिसावटयुक्त तथा अखाद्य वस्तुको बिगबिगी प्रति उपभोक्ता पनि सचेत हुनै पर्छ। तर आम नागरिकको स्वास्थ्यमा गम्भीर असर पुर्याउने खाद्यवस्तु बिक्री वितरण रोक्न नियमित परीक्षण, अनुगमन र दोषीलाई कारबाही गर्नुपर्ने सरकारले देखेको नदेखे चाहिँ गर्नु जनस्वास्थ्यप्रतिकै लापरवाही हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा शर्मिला खनाल, काठमाडौँ। भारत तथा तेस्रो मुलुकबाट आयात हुने कृषि तथा पशुजन्य पदार्थको सीमा नाकामै कार्बामेट र अर्गेनोफस्फेट समूहका विषादी
परीक्षण हुने गरेको छ। यी बाहेकका विषादीको परीक्षण नै हुँदैन। विश्व स्वास्थ्य सङ्गठनले यस्ता विषादीको प्रयोगमा रोक लगाए पनि नेपालमा सामान भित्राउँदा परीक्षण नै नहुने गरेकाले मानव स्वास्थ्यमै गम्भीर असर परिरहेको छैन भन्ने प्रश्न उब्जिएको छ। भैरहवा स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको यो प्रयोगशालामा भारतबाट आयात गरिएको फलफुलको विषादी जाँच भइरहेको छ। यहाँ कार्बामेट र अर्ग्यानो फस्फेट समूह अन्तर्गतका 10 वटा विषादीको मात्रै परीक्षण हुन्छ। नेपालमा 5 वटा समूहका विषादी प्रयोगमा आए पनि भारतमा 1 दर्जनभन्दा बढी समूहको विषादी प्रयोगमा छन्। यदि कुनै तरकारी वा फलफुलमा कार्बामेट र अर्ग्यानो फस्फेट बाहेकका विषादी प्रयोग भए नेपालमा परीक्षण गर्ने प्रयोगशाला नै छैन। त्यति मात्र होइन, परीक्षण हुने विषादीको पनि सुरुमा खुला आँखाले नै हेर्ने र शङ्का लागे मात्र प्रयोगशालामा पठाउने गरेको पाइन्छ। पहिला इन्ट्री पर्मिट दिँदाखेरि जुन अवस्थाको लागि भनेर दिइएको छ त्यो अवस्थाको छ कि छैन भनेर हामीले फेरि त्यसको स्याम्पल ल्याएर हेर्छौँ। रेन्डम स्याम्पलिङ गरेर ल्याएर हामीले हेर्छौँ, ल्याबको परीक्षण गर्छौँ, कुनै भिजुअल इन्स्पेक्सन गर्छौँ। कतिपय वस्तु त अनधिकृत रूपमै भारतबाट भित्रिरहेका छन्। जेठ लागेपछि बेलैया नाकाबाट भारतीय माछा आयात नभएको सरकारी तथ्याङ्क छ, तर बजारभरि भारतीय माछा बिक्रीका लागि राखिएको देखिन्छ। अहिलेसम्म गरेको चाहिँ भौतिक परीक्षण हैन, हेरेर सुँगेर छामेर यो हाम्रो एनमै छ, त्यसरी गर्छौँ। प्लस अहिले हामीले चाहिँ के गर्छौँ भने फर्मालिन टेस्ट हामी आफै गर्छौँ कि भारतबाट आयात हुने कृषि तथा पशुजन्य पदार्थ भन्सार यार्डमा रोकिन्छ। स्वास्थ्यकर जाँचका लागि प्लान्ट र पशु क्वारेन्टाइन, खाद्य प्रविधि तथा गुण नियन्त्रण र खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरणका गरी 4 वटा कार्यालय छन्। तर आयातकर्ता आफैले पैठारी गरेको सामान लिएर कार्यालय पुग्छन्। त्यही नमुनाका आधारमा कार्यालयहरूले स्वास्थ्यकर प्रमाणपत्र दिने गरेका छन्। खोलिएका हाम्रा सम्बन्धित सरकारी निकायहरू छन्, क्वारेन्टाइन अफिसहरू, उहाँहरूले हेरेर परीक्षण गरेर खानेयोग्य छ भनेर उहाँहरूले प्रमाणित गरेर त्यसको रिपोर्ट दिएपछि मात्रै भन्सारले त्यही कागजातको आधारमा परीक्षण गरेर लाग्ने महसुल लिएर जाँचपास गर्ने हो। सबै विषादी मानव स्वास्थ्यका लागि हानिकारक छन्। हेरेकै भरमा अथवा कार्बामेट र अर्ग्यानो फस्फेट समूह अन्तर्गतका मात्रै विषादी मापन गरेर कृषिजन्य पदार्थ स्वास्थ्यकर प्रमाणित गर्नु गलत हो। कृषि तथा पशुजन्य पदार्थको स्वास्थ्यकर जाँचमा विश्व बजारमा भइरहेको परीक्षणका नयाँ अभ्यास लागू नगरे नेपालीको भान्सामा विषादी सहितको अस्वास्थ्यकर कृषिजन्य वस्तु पुग्ने क्रम रोकिने देखिँदैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलिया नाका, रूपन्देही। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, तपाईँले उपभोग गरिरहेको खाद्य वस्तु गुणस्तरीय छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? जनताको आवाज। बजारमा खाद्य सामग्रीहरू खास गुणस्तर राम्रो भएको देखिएन। कुनै पनि खाद्य वस्तुमा गुणस्तर छैन, म विश्वस्तै छैन, सबै कुरामा मिसावट छ। कुनै पनि कम्पनीको गुणस्तर चिन्ह प्राप्त भए चाहिँ त्यो कुन सर्टिफाई भएर आएको त्यो पनि खोलाइएको हुँदैन। हामीले उपयोग गरेको प्रोडक्टहरू जुन हुन्छ त्यो चाहिँ क्वालिटी र क्वान्टिटी चाहिँ अलिक खस्केको जस्तो लाग्छ। चामल पनि पहिलाको जस्तो छैन हैन, सबै मिसावट। पहिला जस्तो केही छैन, खानेकुराहरू सबैमा विषादी छ। मिठै हुँदैन, पकाए पनि त्यही हो, जे पनि त्यही हो, मुखमा पनि खल्लो लाग्छ। सफा खाना पर्यो, राम्रो खाना पर्यो। चामल चाहिँ त्यो खाएको स्वादै छैन क्या, प्लास्टिक बराबरको छ। दालहरू पाक्दैन। कुनै सामानमा त्यो नाप्तल सकाएको कुनै स्टिकर हालेको हुन्छ। विषादी रहित भएको त्यो खानेकुराहरू त केही पनि पाउँदैन। खुल्ला पनि किनिन्छ, प्याकिङ पनि किनिन्छ, तर गुणस्तरीय छ कि छैन भन्ने हामीलाई थाहा हुन्न। छिटो सडै गल्ली जाने चिजहरूमा चाहिँ अलिकति सुधार गर्न पनि देखिन्छ। तरकारीहरू खाएर आफ्नो स्वास्थ्यलाई राम्रो हुन्छ भन्नेको त झन् त्योबाट त यस्तो रोगहरू लाग्ने। उपभोग्य वस्तुहरू गुणस्तर छन् भन्ने चाहिँ विश्वास त गर्न परिहाल्यो। गुणस्तर छ छैन भन्ने त थाहा हुँदैन, त्यही पनि हामी किन्न बाध्य भएर किन्छौँ। अनुगमन विभागले चाहिँ राम्रोसँग निगरानी गरिदिनु पर्यो। प्रहरी र प्रदर्शनकारी बीचको झडपमा महिलाको मृत्यु भएको विषयलाई लिएर आक्रोशित स्थानीयले आज बर्दियाको ओराली बजारमा प्रदर्शन गरेका छन्। बाघको आक्रमणबाट मानिसको ज्यान जाने र घाइते हुने घटना बढेपछि स्थानीय उपभोक्ता समूह आक्रोशित हुँदै हुलाकी सडक अन्तर्गत ओराली बजारमा प्रदर्शन गर्ने क्रममा हिजो प्रहरीले चलाएको गोली लागेर मधुवन 2 की 18 वर्षीय नबिना कुमारी चौधरीको मृत्यु भएको थियो। गोली लागेर स्थानीय राकेश कुमार चौधरी गम्भीर घाइते भएका थिए। उनको उपचार नेपालगञ्जमा भइरहेको प्रहरीले जनाएको छ। घटनाको विरोधमा बर्दियाको ओराली बजार बिहानैदेखि तनावपूर्ण छ। बजार र यातायात अवरोध भएपछि थप सुरक्षा बल तैनात गरिएको छ। यसैबीच सामुदायिक वन उपभोक्ता महासंघ नेपालले घटनाको विरोध गरेको छ। वन्यजन्तुको आतंक
जसरी सिर्जना भइरहेको छ जसको नियन्त्रणको लागि सरकारले आफ्नो योजना बनाउँदैन र पटक पटक त्यहाँको स्थानीय समुदायहरूको बसोबास उहाँको सुरक्षाको विषयमा चाहिँ सरकारले सोच्दैन भने यसले फेरि अर्को दुर्घटना निम्त्याउन सक्छ। यसैबीच प्रहरीको गोलीले बर्दियामा एक महिलाको मृत्यु भएपछि गृह मन्त्रालयले घटनाको छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रहरीलाई गोली चलाउने आदेश नदिएको पनि संसदलाई जानकारी गराएका छन्। गृहले सहसचिव हरि घिमिरेको संयोजकत्वमा छानबिन समिति बनाएको पनि मन्त्री खाँडले आजको संसद बैठकमा जानकारी दिए। समितिलाई 7 दिनको समय दिएको छ। बर्दियाको मधुबनीमा हिजो प्रहरीले गोली चलाउँदा एक युवतीको मृत्यु भएपछि विरोध चर्केको छ। मन्त्री खाँडले नागरिकले गर्ने अवरोध तथा भिडमा गोली चलाउने आदेश सरकारले नदिएको बताए। गोली प्रहार गर्ने त आदेशै छैन, तर त्यहाँ सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएको थिएन भन्नुहुन्छ उहाँ। तर त्यहाँ गोली चलेको छ। गोली चलेर एकजना युवाको निधन भएको छ, दुःखद हो। र आज बिहान गृह मन्त्रालयले उक्त घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा छानबिन समिति बनाएको छ। बर्दियाको मधुवन क्षेत्रमा बाघको आक्रमणले एकजना घाइते भएपछि हिजो सुरक्षाको माग गर्दै स्थानीय बासिन्दा सडकमा चक्का जामसहित विरोधमा उत्रिएका थिए। संसद बैठकमा सांसदहरूले स्थानीयको सुरक्षा र घाइतेहरूको उपचार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। 14 दिन अगाडि मृत्युवरण गर्नुभएकी बाघको आक्रमणबाट मृत्युवरण गर्नुभएकी महिला र हिजो प्रहरीको गोलीबाट मृत्यु हुनुभएकी किशोरी बहिनीको उचित क्षतिपूर्ति र न्यायको माग गर्न चाहन्छु र घटनामा घाइतेहरूलाई उपचारको सम्पूर्ण प्रबन्ध गर्न माग गर्न चाहन्छु। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको फोहोर बन्चरे डाँडामा विसर्जन गर्ने सहमति भएको 10 घण्टा पनि नबित्दै उल्लङ्घन भएको छ। हिजो रातिको सहमति अनुसार आज बिहानैदेखि फोहोर लैजान थालिएकामा स्थानीयले अवरोध गरेपछि प्रहरीले बल नै प्रयोग गर्नु पर्यो। नुवाकोटको बन्चरे डाँडामा फोहोर फाल्न स्थानीयले फेरि अवरोध गर्दा प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। सोमबार शहरी विकास मन्त्रालय, काठमाडौँ महानगर र ल्यान्डफिल साइट क्षेत्रका जनप्रतिनिधि बीच 10 बुँदे सहमति भएपछि राति 2 बजेदेखि नै फोहोर लगियो। तर बिहानै काठमाडौँ उपत्यकाको फोहोर रोक्दै बन्चरे डाँडाका स्थानीय आन्दोलनमा उत्रिएका थिए। केही बेरको झडपपछि प्रहरीले अवरोधकर्तालाई नियन्त्रणमा लिई बाटो खुलाएको हो। फोहोर विसर्जन क्षेत्रका बासिन्दाको अवरोधका कारण काठमाडौँ उपत्यकाका 18वटै नगरको फोहोर उठ्न सकेको थिएन। अन्ततः सहमति कायम गरेर फोहोर लैजान थालिए पनि अति प्रभावित क्षेत्रका बासिन्दालाई उपेक्षा गरेको भन्दै स्थानीयले विरोध गरेका हुन्। त्यहाँको समस्या त त्यो पैसा मात्रै होइन नि त, अति प्रभावित क्षेत्रलाई चाहिँ उठाउनु पर्ने एक किसिमको त्यो सम्झौता हुनुपर्नेमा त्यो पनि देखिएन होइन। जस्तै अब यहाँको समस्या चाहिँ यथावत राखेर एउटा ललिपपको रूपमा त्यो सम्झौता पेपर देखाएर प्रहरी दमन गरेर फोहोर फाल्ने षड्यन्त्र मात्र रहेछ के हो। प्रभावित भनेको कस्तो हो भने तपाईँको फोहोर कसरी व्यवस्थापन गर्छन् त्यो अनुसार कति क्षेत्र प्रभावित हुन्छ भन्ने कुरा हुन्छ कि अस्तव्यस्त तरिकाबाट फोहोर फाल्यो भने धेरै ठाउँ प्रभावित होला, अलिकति व्यवस्थित भयो भने प्रभावित अलिक कम होला। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रमा शहरी विकास मन्त्रालयले 5वटा सडक निर्माण स्वरूप 42 करोड र अन्य सामाजिक कार्यका लागि 1 करोड 70 लाख रुपियाँ उपलब्ध गराउनु पर्ने सहमति भएको थियो। त्रिपक्षीय सहमतिमा प्रभावित क्षेत्रका बासिन्दालाई स्वास्थ्य बिमा निशुल्क, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको प्रतिवेदनलाई आधार मानी 10 दिनभित्र रासायनिक तथा जैविक उपचार गरी दुर्गन्ध हटाउनु पर्ने लगायतका विषय उल्लेख छ। सहमति अनुसार अहिलेसम्म थुप्रिएको फोहोर ल्यान्डफिल साइडमा व्यवस्थापन गरिनेछ। साउन 1 गतेदेखि भने फोहोर वर्गीकरण गरेर नकुहिने फोहोर मात्रै लगिनेछ। अहिले बर्खा सुरु हुनै लाग्दाखेरि बाटोदेखि लिएर यहाँको स्थानीयको माग सम्बोधन गरी फोहोर मैला व्यवस्थापनमा सहजीकरण गर्न आवश्यक छ। काठमाडौँ उपत्यकाको फोहोर माथिको राजनीति नौलो होइन।
दैनिक 1200 टन फोहोर उत्सर्जन हुने काठमाडौँ उपत्यकामा झण्डै 3 दशकदेखि फोहोरको समस्या दोहोरिरहेको छ। 2062 सालमै बन्चरे डाँडालाई ल्यान्डफिल साइट बनाउने योजनासहित 3 वर्षका लागि सिस्टोलमा फ्याल्न थालिएको फोहोरको पहाडै बन्यो। यस वर्षदेखि फ्याँक्न सुरु भएको बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दाका जायज माग सम्बोधन गर्दै दीर्घकालीन रूपमा समस्या समाधान गर्नुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले बजेटमा प्रशासनिक खर्च कटौती गर्न नसक्नुलाई के भन्नुहुन्छ? ए, सुशासनको मजाक, बी, कर्मचारीको दबाव र सी, बजेट कार्यान्वयनमा अरुचि। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सुशासनको मजाकमा 52%, बी, कर्मचारीको दबावमा 21% र सी, बजेट कार्यान्वयनमा अरुचिमा 27%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, काठमाडौँ उपत्यकाको फोहोरमाथि हुने राजनीतिलाई के भन्ने? ए, संकीर्ण मानसिकता, बी, अक्षम व्यवस्थापन र सी, दूरदृष्टिको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 35 वर्ष अघि पूर्व सम्भाव्यता अध्ययन भएको पश्चिम सेती आयोजना निर्माण गर्ने जिम्मेवारी भारतीय कम्पनीलाई दिने तयारी सरकारले गरेको छ। कहिले स्वदेशी लगानीबाट निर्माण गर्ने भनिएको त कहिले अस्ट्रेलियन त कहिले चिनिया कम्पनीलाई निर्माणको जिम्मा दिएको 750 मेगावाटको पश्चिम सेती लामो समयसम्म अलपत्र थियो। अहिले भारतीय कम्पनीलाई निर्माणको जिम्मा दिने तयारीले पश्चिम सेतीको स्वामित्व मात्र होइन, नेपालले पानी पनि गुमाउने हो कि भन्ने आशंका बढाएको छ। 35 वर्ष अघि फ्रान्सको सुग्रेह नामक कम्पनीले प्रारम्भिक सम्भाव्यता अध्ययन गर्दै पश्चिम सेतीमा 37 मेगावाटको नदी प्रवाहमा आधारित आयोजना बनाउन सकिने बताएको थियो। यो सँगै चर्चामा आएको यो आयोजनाको लाइसेन्स अस्ट्रेलियन कम्पनी स्मेकले 17 वर्ष र चिनिया कम्पनी 3 गर्जेसले 7 वर्ष होल्ड गरे। 3 गर्जेससँग सम्झौता नतोड्दै 3 वर्ष अघि सरकारले बजेटमा यो आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने भने पनि अन्ततः भारतीय सरकारी कम्पनी NSPCलाई दिन लागेको छ। यो सँगै सरकारले स्वदेशी लगानीमा आयोजना निर्माण गरेर स्वामित्व लिन सुक्नेछ। यो उत्कृष्ट निर्णय भयो भन्ने ठाउँ चाहिँ छैन। किन भन्दाखेरि अहिले नेपालको इकोनोमीले धेरै ठुलो साइज लिइसकेको छ। यो 456 मेगावाटको तामाकोशी बनाइसकेपछि त्यसमा पैसा हाल्न पाइन भन्ने मान्छेको धेरैजनाको कुराहरू गुनासाहरू अहिले हामीले सुन्न पाइन्छ। त्यसैले यो 750 मेगावाटको आयोजना बनाउनको लागि नेपालभित्रै हामी सक्षम छौँ र गर्न सकिन्छ। त्यसो त सुरुदेखि नै यो आयोजनाको बिजुली भारतमै बेच्ने गरी अघि बढाउन खोजिएको थियो। 28 वर्ष अघि स्मेकलाई भारतमा बिजुली बेच्ने गरी निर्माण गर्न दिएको थियो। आयोजना नै निर्माण नगरी अलपत्र पार्नुभन्दा नेपालले केही प्रतिशत बिजुली सित्तैमा लिने गरी कुनै पनि कम्पनीलाई दिनु सकारात्मक रूपमा लिन सकिएला। तर यो आयोजनाबाट निस्कने पानी नेपालको भूमिमा प्रयोग गर्न पाउने सुनिश्चित हुनुपर्ने विज्ञ बताउँछन्। यसबाट सुक्खायामा उत्पादन हुने थप नियन्त्रित पानी 90 घनमिटर प्रति सेकेन्ड पानी चाहिँ बाँके, बर्दिया, कैलाली आदि जिल्लाहरूमा पिउनको लागि र सिँचाइको लागि उपयोग गर्नु पर्यो। र यो 90 घनमिटर प्रति सेकेन्ड पानी भन्ने तपाईँको 2,70,000 हेक्टर जमिन सिँचाइ गर्न पुग्छ। त्यो गर्ने बुद्धि चाहिँ यो मन्त्री परिषदले पुर्याउनुपर्छ। आयोजनाको चर्चा सुरु भएको 3.5 दशक हुँदा पनि निर्माण नहुँदा निराश बन्दै गएका स्थानीय अहिले पुनः केही उत्साहित देखिएका छन्। तर विगतमा जस्तो झुलाएर राख्ने काम मात्र हुन्छ कि भन्ने आशंका पनि उनीहरूमा देखिन्छ। पश्चिम सेतीको चाहिँ काम सुरु भयो भने यहाँ चाहिँ यहाँका स्थानीय मान्छेहरू पनि धेरै हजारौँको संख्यामा यहाँ रोजगारी पाउने अवसर पनि छ। योभन्दा पहिलेका जिल्ला विकास समिति, जिल्ला शिक्षा कार्यालय, विभिन्न चाहिँ सरकारी चाहिँ विकासका कार्यक्रमहरू अगाडि बढाउने कार्यालयहरूमा जाँदाखेरि पनि त्यहाँ त चाहिँ करोडौँ उसको योजना पश्चिम सेती बन्दैछ, तपाईँलाई के विकास चाहियो, किन विद्यालय भवन चाहियो त्यहाँ राम्रो, किन चाहिँ कुलेसो चाहियो, किन चाहिँ नहर चाहियो, त्यहाँ तपाईँहरूले केही नगर्नुहोस्, विद्यार्थी तपाईँलाई के गर्नुहुन्छ भनेर मजासँग पिटी मुसारेर चाहिँ नेपाल सरकारका कर्मचारी र अफिसका मान्छे उहाँहरूले चाहिँ हामीलाई पठाएको योभन्दा पहिलेको कुराहरू पनि हो। बच्चा हुने बेलादेखि नै अब पश्चिम सेती बन्छ भनेर यहाँ हेलिकप्टरहरू घुम्ने गरेका थियो। त्यसले यहाँको जनताहरू चाहिँ आशै आशमा
आशै आशमा चाहिँ लागेका छन्। अहिलेसम्म यो परियोजनाहरू चाहिँ सुरु हुन सकेका छैन। हिउँदमा बिजुली आयात गर्नुपर्ने र बर्सातमा बिजुली खेर जाने स्थिति भएकाले यो आयोजना अघि बढेसँगै मुलुकले लाभ पाउन सक्छ। तर विगतमा जस्तै यो कम्पनीले पनि आयोजना झुलाएर मात्रै राख्ने त होइन भन्नेमा पनि सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी वरुण पनेरू र क्यामेरामा रूपा कुरेलाका साथ सुधिल पोखरेल, काठमाडौँ। केन्द्र सरकारले ल्याएको झन्डै 18 खर्बको बजेटमाथि संसदमा छलफल चलिरहँदा 7वटै प्रदेश सरकारले धम्माधम बजेट बनाइरहेका छन्। असार 1 गते ल्याउने बजेटमा प्रदेशले अघिल्लो वर्ष कोरोना महामारी नियन्त्रण र स्वास्थ्यलाई बढी रकम छुट्याएका थिए। करिब 3 खर्ब रुपियाँको बजेटमा प्रदेशले आफ्नो आवश्यकता अनुसार कृषि, पूर्वाधार, पर्यटन र उत्पादन तथा रोजगारीमा केन्द्रित हुँदैछ। प्रदेश सरकार मध्ये सबैभन्दा ठूलो आकारको बजेट ल्याउन लागेको बागमतीले कृषि केन्द्रित कार्यक्रमका लागि ठूलो हिस्सा छुट्याउँदैछ। चालु आर्थिक वर्षमा 57 अर्ब 72 करोड बजेट ल्याएको बागमतीले आगामी वर्ष कृषि र उत्पादनसँग सम्बन्धित 11 विशेष कार्यक्रमका लागि बजेट विनियोजन गर्दैछ। गण्डकी प्रदेशले चालु आर्थिक वर्षकै पर्यटन केन्द्रित कार्यक्रमलाई समेट्दै प्रदेश लोकमार्ग, डिजिटल गण्डकी, कृषि रूपान्तरण लगायतका कार्यक्रम समेट्दैछ। कृषि सँगसँगै अब पर्यटन जोड्न जरुरी छ। पर्यटन पछाडि तपाईँ शिक्षा, स्वास्थ्य र तपाईँ पूर्वाधारलाई पनि क्रमशः प्राथमिकतामा राख्दै जाने हिसाबले चाहिँ सोचिएको छ। विकासका दृष्टिले पछि परेको मध्य प्रदेशले पूर्वाधार निर्माण, उद्यमशीलता, रोजगारी, गरिबी न्यूनीकरण, विकास तथा पर्यावरण संरक्षणलाई जोड दिएको छ। विपन्नलाई जीवन निर्वाह खर्च, गरी खाने अभियान, उज्यालो प्रदेश लगायतका योजनालाई बजेटमा समेटिएको छ। सुदूरपश्चिम सरकारले पनि महामारी नियन्त्रण र स्वास्थ्य पूर्वाधारका प्राथमिकता परिवर्तन गरी प्रदेशका गौरवका आयोजना, बहुवर्षीय र निर्माणाधीन आयोजना तथा उत्पादनमुखी योजनालाई प्राथमिकता दिएको छ। कर्णाली प्रदेशले भने रोजगारी वृद्धि, उद्यमशीलता र पूर्वाधार विकासलाई लक्षित गरेर बजेट ल्याउँदैछ। र हाम्रो मेनली समस्या भनेको के अरे बेरोजगारीको हो, गरिबीको हो। योसँग सम्बन्धित रहेका हाम्रा तमाम खालका पूर्वाधार निर्माणमा हामी पछाडि छौँ। अब अशिक्षाको कुरा छ, बेरोजगारीको कुरा छ, त्यसपछि गएर अब स्वास्थ्यका तमाम खालका समस्याहरू हाम्रा प्रदेशमा ती प्रकारका समस्याहरू छन्। कृषि, उद्योग, पर्यटन, भौतिक पूर्वाधारका क्षेत्रलाई जोड दिएको लुम्बिनी प्रदेशले अनुत्पादक खर्च कटौती र अनावश्यक संरचना खारेज गर्ने लक्ष्य लिएको छ। यो प्रदेशको स्थितिमा कृषिलाई केन्द्रले नै गरेको छ, तर हामीले यसलाई नमुना योग्य बनाउनलाई एउटा कृषि सेन्टर नै स्थापित गर्दैछौँ। चालु आर्थिक वर्षमा 2 खर्ब 61 अर्ब बजेट ल्याएका प्रदेश सरकारले यस वर्ष सङ्घबाट समेत केही बढी अनुदान पाएकाले झन्डै 3 खर्ब हाराहारीको बजेट प्रस्तुत गर्ने तयारी गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। आगामी साउन 1 गतेबाट सबै सवारीमा एम्बोस्ड नम्बर प्लेट अनिवार्य भनेको यातायात व्यवस्था विभाग आफ्नो निर्णयबाट पछि हटेको छ। चौतर्फी विरोधपछि विभागले साउन 1 गतेदेखि नै गर्ने भनेको बाध्यकारी व्यवस्थालाई तत्कालका लागि हटाएको हो। अहिले सेवा प्रदायकसँग 2.5 लाख प्लेट मात्र बाँकी रहेको विभागको भनाइ छ। सरकारले लिने जडान शुल्क भने अचाक्ली चर्को छ। दुईपाङ्ग्रे सवारीको 2500 र ठुला सवारीको 3600 राजस्व तिर्नुपर्छ। यो छिमेकी देशको तुलनामा दोब्बर भन्दा बढी हो। एउटा क्लजले हामीले कथम कदाचित 15 महिनामा अबको 15 महिनामा चाहिँ इम्बोस नम्बर प्लेट 25 लाख भेहिकलमा जडान गर्नको निमित्त हाम्रो ठेकेदारलाई अर्डर दिएनौँ भने उसले नन पर्सनलाइज प्लेट भनेको हाम्रो गाडीसँग नचिनेका प्लेटहरू हामीलाई डेलिभरी गर्यो भने पनि हामीले उसलाई तिर्नुपर्ने पैसा तिर्नुपर्छ। त्यसले गर्दाखेरि राज्यलाई एक किसिमको लायबिलिटी क्रिएट भइसकेको छ। राज्यलाई भविष्यमा हुने जोखिम लायबिलिटीबाट चाहिँ बचाउनको निमित्त समयमै यो विषयलाई चाहिँ आफ्नो एउटा रुटिनमा वर्कमा लानुपर्छ भन्ने हिसाबले हामी सुरु गरेका हौँ। यातायात व्यवस्था विभागले एम्बोस्ड नम्बर प्लेट जडान गर्न ताकेता सहितको सूचना जारी गरेपछि बागमती प्रदेशको एकान्तकुना, गुर्जुधारा र गण्डकी प्रदेशको पोखरामा रहेका यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीको भिड लाग्न थालेको छ। आधा घण्टामा हुने कामकै लागि 2 दिनसम्म पालो कुर्नु परेको सेवाग्राहीको गुनासो छ। केही छैन होइन, न पार्किङ छ न केही छ। बिहानदेखि आयो उभियो, घाम लागेको छ, पानी परिरहेछ। त्यो सरकारले त केही पनि गर्दैन। जो आए पनि जस्तो आए पनि केही हुनेवाला छैन। इन्द्रावती चन्द्र आए पनि केही हुनेवाला छैन।
सत्रमा भएको ठेक्का सम्झौता अनुसार 5 वर्षभित्र 25 लाख सवारीमा इम्बोस्ड नम्बर जडान गरिसक्नुपर्ने थियो, तर अहिलेसम्म करिब 25,000 सवारीमा मात्र जडान भएको छ। नम्बर प्लेटभित्रै चिप्स जोडेर सबै सूचना राखिने भएकाले सार्वजनिक तथा निजी सवारीको सुरक्षा र नियमनका लागि यो आवश्यक भइसकेको छ। तर विवादित ठेकेदारलाई पोस्न र कमिसनको लोभमा सार्वजनिक खरिद कानुन मिचेर सम्झौता गरिएको आरोप छ। अर्थ र विकास। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद प्रक्रियामा रहेको रासायनिक मल अर्को साताबाट आउन सुरु गर्ने बताएको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै साल ट्रेडिङको खरिद प्रक्रियामा रहेको 22,000 मेट्रिक टन युरिया यसै हप्ता नेपाल भित्रिने जानकारी दिएको हो। मन्त्रालयका अनुसार कृषि सामग्रीले खरिद प्रक्रिया अघि बढाएको 30,000 टन युरिया असार दोस्रो साता आइपुग्छ। भारत सरकारसँग सरकारी तवरमा खरिद गर्न लागेको 70,000 टन युरिया र डिएपी मल पनि असार मसान्तसम्म आइपुग्ने विज्ञप्तिमा उल्लेख छ। वर्षे बालीका लागि 1.5 लाख टन रासायनिक मल आवश्यक भए पनि जोहो गर्न नसकेको भन्दै सदनदेखि सडकसम्म सरकारको विरोध हुँदै आएको छ। अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडाले विद्युतीय सवारीमा लगाइएको कर खारेज गर्न माग गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा विद्युतीय सवारीमा भन्सार र अन्तःशुल्क वृद्धि गरिएकोमा असन्तुष्टि जनाउँदै नाडाले तुरुन्त घटाउन माग गरेको हो। कर नघटाएसम्म विद्युतीय गाडीको प्रयोग नबढ्ने नाडाका अध्यक्ष ध्रुव थापाले बताए। हामीले अब यसमा लबिङ भन्दा पनि सल्लाह चाहिँ हामीले पनि दिएका थियौँ, व्यवहार पनि गरेका थियौँ। विगतमा भन्दा अझै बढी हामीले अझ तपाईँको ट्याक्सहरू पनि बढ्ने सम्भावना छ भन्ने कुरा। कर वृद्धि गरिएका कारण सोरुम नै बन्द गरेर बस्नुपर्ने अवस्था आएको व्यवसायीको भनाइ छ। सरकारले बजेट मार्फत विद्युतीय सवारीमा अन्तःशुल्क 60% र भन्सार शुल्कमा 15% वृद्धि गरेको थियो। अब बाँकी समाचार। मिस नेपाल आयोजक द हिडन ट्रेजरले यो वर्षका प्रतियोगितालाई कान्तिपुर मिडिया ग्रुपको कार्यालयको भ्रमण गराएको छ। असार 4 गते हुन लागेको मिस नेपाल 2022मा सहभागी 24 जना प्रतियोगीलाई आयोजकले आज कान्तिपुर मिडिया ग्रुपको थापाथली स्थित कार्यालय सेन्ट्रल बिजनेस पार्क भ्रमण गराएको हो। त्यस अवसरमा कान्तिपुर दैनिक, द काठमाडौँ पोस्ट, नारी मासिक लगायतका पत्रिका र विभागहरूको भ्रमण गराउनुको साथै समाचार सङ्कलन र प्रकाशन प्रक्रियाका बारेमा जानकारी गराइएको थियो। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलाश सिरोयाले मिस नेपालका प्रतियोगीहरूलाई शुभकामना समेत दिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 19औं एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने 23 खेलको बन्द प्रशिक्षण भोलिदेखि हुने भएको छ। एसियाली खेलकुद आयोजनाको टुङ्गो नलाग्दै राष्ट्रिय खेलकुद परिषद राखेपले बन्द प्रशिक्षण उद्घाटन गरेको हो। सदस्य सचिव टङ्कलाल घिसिङले एसियाडमा सहभागी हुने सबै खेल सङ्घलाई खेल सामग्री वितरण गरे। पहिलो चरणको अभ्यास भोलिदेखि असार 23सम्म चल्नेछ। राखेपले पदकको सम्भावनाको आधारमा तेक्वान्दो, कराते र बक्सिङलाई विशेष प्राथमिकतामा राखेको छ। तेक्वान्दोमा 48, करातेमा 36 र बक्सिङमा 36 गरी यी 3 खेलमा पहिलो चरणमा 120 खेलाडी सहभागी हुनेछन्। यी तीनै खेलको अभ्यास सातो बाटोमा हुनेछ। पहिलो चरणमा 23 खेलमा जम्मा 514 खेलाडीलाई अभ्यासमा सामेल गराइनेछ। तेक्वान्दो, कराते, बक्सिङ सहित महिला फुटबल, पौडी, ट्रायथलोन, सुटिङ र कुस्ती पनि अभ्यास सातो बाटोमै हुनेछ। बाँकी खेलको अभ्यास भने त्रिपुरेश्वर स्थित राखेपको कवडहल र दशरथ रङ्गशालामा हुनेछ। राखेप सदस्य सचिव घिसिङले पूर्व तयारीले नेपाललाई एसियाड मात्र नभएर धेरै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन सहज हुने बताए।
चीनको होङजाओमा भदौ अन्तिमदेखि हुने भनिएको प्रतियोगितालाई लक्षित गर्दै वैशाखमा 23 खेलकै छनौट प्रतियोगिता आयोजना गरिएको थियो। सोही प्रतियोगिताबाट छानिएका खेलाडीलाई प्रारम्भिक चरणको प्रशिक्षणमा सहभागी गराइएको हो। तर कोरोना महामारीका कारण चीनले अनिश्चितकालका लागि एसियाड स्थगित गरिसकेको छ। आइसिसी U19 महिला T20 विश्वकप अन्तर्गत एसियाली छनौटमा नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको छ। यो पराजयपछि नेपालको विश्वकप खेल्ने सबै सम्भावना सकिएको छ। मलेसियाको बाङ्गे स्थित क्रिकेट ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 89 रन बनाएको थियो। थिपाथा पुथाओङले सर्वाधिक 20 रन बनाइन्। वाङथिडाले 19 तथा सुवानानले 16 रन थपिन्। मनिषा कुमारी उपाध्याय र कृतिका मरासिनीले 2-2 विकेट लिँदा स्नेहा महराले 1 विकेट लिइन्। मध्यम लक्ष्य पछ्याएको नेपालले 19.1 ओभरमा सबै विकेट गुमाएर मात्रै 40 रन बनाउन सक्यो। थाइल्यान्डले कसिलो बलिङ गरेपछि नेपालका कुनै पनि ब्याटरले दोहोरो रन बनाउन सकेनन्। नेपालका 5 खेलाडी रन आउट भए। नन्थिता बान्सुखामले सर्वाधिक 3 विकेट लिँदा पूर्णपा साइहो र थानलायक चुन्मनानले 1-1 विकेट लिए। नेपाल 4 खेलमा 2मा जित र 2मा हार बेहोर्दै तालिकाको तेस्रो स्थानमा छ। नेपाललाई विश्वकपमा स्थान बनाउन थाइल्यान्डसँगको खेलमा जितको विकल्प थिएन। अब नेपालले मलेसियासँग बिहिबार अन्तिम खेल खेल्नेछ, जुन प्रतिष्ठाको लागि मात्रै हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।